नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। पहिलो लोड तपाईको वैशाख 1 गते चल्ला हाल्दाखेरि 8000 कुखुरा मात्रै हालेको थिएँ। फर्स्ट लोडमा 13 लाख रुपैयाँ आम्दानी भएको थियो। जम्मा 43 दिनको दिन पैसा कुखुरा बेचेर सकेको थिएँ। 13 लाख रुपैयाँ आम्दानी भएको थियो। फेरि दोस्रो लोड चल्ला हालेँ, जम्मा 36 दिनमा कुखुरा बेचेर सक्दाखेरि 9 लाख रुपैयाँ फाइदा भएको थियो। 36 दिनमा 22-23 लाख रुपैयाँ पैसा कमाएँ 2 महिनामा। अनि त्यस पछाडि त्यही पैसा कमाएको पछाडि खोर थपेको अर्को। कुखुराको मासु विश्वमा सबैभन्दा लोकप्रिय मासु मानिन्छ। कुखुराको मासु विश्वका अधिकांश मानिसले खान्छन्। यो सेतो मासु हो, त्यसैले स्वास्थ्यका दृष्टिले फाइदाजनक पनि मानिन्छ। प्रेसरको बिरामी लिने कुखुरा मासु खाना हुन्छ, सुगरको बिरामी लिने खाना हुन्छ, युरिक एसिड भएको मान्छेले खाना हुन्छ। हेर्नु चाहिँ 40 कटेपछि युरिक एसिड, प्रेसर, सुगर केही न केही समस्या देखिन्छ मान्छेलाई। त्यस पछाडि खसीको मासु चाहिँ उसले बन्द गर्नुपर्छ। रातो मासु बन्द गर्नुपर्छ। उसले खाने भने सेतो मासुको मुख्य स्रोत भनेको कुखुरा। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एकजना मानिसले वर्षमा 57 केजी मासु खानुपर्दछ। नेपालको मासु सेवनको तथ्याङ्क अनुसार प्रति व्यक्ति औसत 14 केजी मासु मात्र पर्दछ। सोमध्ये कुखुराको मासुको हिस्सा 17% मात्र छ। बाँकी खसी, रागा र बङ्गुर लगायतका अन्य स्रोतबाट प्राप्त हुन्छ। जनसङ्ख्या 3 करोड मान्ने हो भने अझै पनि वार्षिक 1 अर्ब 20 करोड केजी मासु अपुग हुन्छ। ठुला जनावर पाल्न खर्च पनि बढी लाग्ने र मासुका लागि तयार हुन पनि लामो समय लाग्ने हुनाले कुखुराको मासु दिन प्रतिदिन लोकप्रिय बन्दै गएको छ। कुखुरा 1.5 महिनामै मासुका लागि तयार हुन्छ। खसीका तुलनामा दाम पनि सस्तो पर्दछ। त्यसैले नेपालमा कुखुरा पालनको भविष्य राम्रो मानिन्छ। नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि कुखुरा पालन व्यवसाय अहिलेको अवस्थामा चाहिँ एकदमै बढी व्यावसायिक रूपमा चलिरहेको चाहिँ यो पशुपालन क्षेत्रमध्येको चाहिँ एउटा व्यवसाय हो। यसमा विशेष गरी चाहिँ अहिले विदेशबाट जुन फर्केर आउने युवाहरू धेरै नै आकर्षित भएको पाइन्छ। जस्तो बजारमा सबैभन्दा बढी मात्रामा पालिने चाहिँ ब्रोइलर, लेयर्स, यो भन्दा पनि अन्य किसिमका जस्तो लोकल जातहरूमा चाहिँ उहाँहरूले ध्यान दिएको चाहिँ पाइन्छ। ब्रोइलरको केसमा त धेरै पहिले हुने जस्तो चितवनमा बढी चाहिँ ब्रोइलर पालिन्छ र तराईका अरू जिल्लाहरूमा पनि बढी मात्रामा पाल्ने गरिन्छ। अब अहिले बिस्तारै चाहिँ यो जुम्ला हुम्ला जस्तो बेगमा पनि ब्रोइलर पुगेको छ। वैज्ञानिकहरूका अनुसार एकजना मानिसले 2000 ब्रोइलर पाल्न सक्छ। यी कुखुरा करिब 1.5 महिनामा बेच्नका लागि तयार हुन्छन्। त्यसमा पनि विभिन्न जातहरू छ ब्रोइलरमा। जस्तो कप 100, कप 500, कप 400, कप 734 वाई भन्ने यस्ता विभिन्न खालका जातहरू चाहिँ छन्। अनि अरू जातहरू पनि थिए पहिला। ती जातहरू चाहिँ खासै राम्रो भएन नेपालमा। अहिले चाहिँ कप फ्यामिलीका जातहरू चाहिँ राम्रो भएको हुनाले तिनीहरू चाहिँ अहिले चल्तीमा छन्। एकजना व्यवसायीले जस्तो ब्रोइलर पाल्दाखेरि प्रायः 1000 जति चाहिँ पालेको हुन्छ। 1000ले मात्रै उसलाई चाहिँ पर्याप्त मात्रामा फाइदा चाहिँ त्यति धेरै हुँदैन। एकजनाले कम्तीमा पनि 2000 जति ब्रोइलर चाहिँ पाल्न सक्छ। 2000 ब्रोइलर भयो भने एउटा व्यक्तिको लागि चाहिँ पुरा काम हुन्छ। अब ब्रोइलर फेरि 42 दिनमा बेच्नु पर्यो। 42 देखि 48 दिनमा बेच्न सकिएन भने चाहिँ घाटा हुन्छ। उसलाई हामीले एक दिनमा चाहिँ जति हामी लगानी गर्छौँ त्योभन्दा उसको मासु बढ्ने रेट हो त्यो चाहिँ कम हुन्छ। बढ्न त बढ्छ मासु, नबढ्ने होइन, तर हामीले लगानी गरेको तुलनामा उसले दिने रिटर्न चाहिँ प्रतिफल चाहिँ कम हुन्छ। त्यसले गर्दा 42 देखि 48 दिनभन्दा पछि चाहिँ हामीले ब्रोइलर राख्न सक्दैनौँ। ब्रोइलरलाई 1 केजी मासु बढ्नका लागि 1.5 केजी दाना चाहिन्छ। सामान्यतया 42 दिनको अवधिमा ब्रोइलरको
तौल 2 केजी पुग्छ। त्यस अवधिमा पुग्न एउटा ब्रोइलरका लागि सरदर 3 केजी दाना लाग्छ। पहाडको केसमा चाहिँ कप 500 चाहिँ बढी चल्तीमा छ, कप 500। अनि तराईकोमा चाहिँ कप 400, यिनीहरू चाहिँ बढी चल्तीमा छ। यिनीहरूले चाहिँ के गर्दो रहेछ भने 1 केजी मासु बढ्नको लागि, जिउँदो तौल बढ्नको लागि 1.5 केजी दाना जति खाँदो रहेछ अहिले ब्रोइलरले। भनेपछि ब्रोइलर कुखुरा 2 केजीको हुनलाई उसले लगभग 3 केजी दाना खाने भयो 42 दिनमा। अब बिस्तारै चाहिँ यो वैज्ञानिकहरूले चाहिँ के गरिरहेछ भने अब 1 केजी दाना खाएर 1 केजी ब्रोइलरको चाहिँ जिउँदो तौल आओस्, त्यस्तो खालको जातको चाहिँ विकास गर्ने प्रयासमा छन्, प्रयास गरिरहेको अवस्था छ है। ब्रोइलर पाल्नका लागि सामान्यतया एउटा ब्रोइलरका लागि 1.5 वर्ग फिट क्षेत्रफल आवश्यक पर्छ। 1000 ब्रोइलरका लागि 1500 वर्ग फिटको खोर आवश्यक पर्छ। 2000 का लागि भने 3000 वर्ग फिटको खोर आवश्यक पर्दछ। 2000 ब्रोइलर पाल्नका लागि प्रतिलट 10 लाख रुपैयाँ खर्च लाग्ने नेपाली विज्ञहरूको हिसाब छ। लगभग 1000 ब्रोइलर पाल्दाखेरि केमा कति खर्च लाग्दो रहेछ भनेर एउटा सानो क्याल्कुलेसन चाहिँ मैले गर्दाखेरि लगभग अब दाना, त्यसको ब्रुडिङ सबै कुराहरू गर्दाखेरि त्यही 5 लाखको समथिङ 5 लाख जति चाहिँ खर्च आएको छ जुन 42 दिनको 42 देखि 48 दिनमा। अनि त्यसको चाहिँ 210 रुपियाँ केजी जिउँदोको दरले बेच्दाखेरि त्यस्तै 6 लाखको आसपासमा आएको छ, 6 लाखको आसपासमा आएको छ। अनि त्यहाँ अलिकति थोरै ज्यामी जालाहरू घटाउँदाखेरि चाहिँ मैले लगभग 85,000 चाहिँ 1000 ब्रोइलर पाल्दाखेरि 42 दिनमा, जसलाई हामी 2 महिनाको पिरियड मान्छौँ, किन त्यसको अगाडि र पछाडि अलिकति ग्याप चाहिन्छ है। 2 महिनाको बिचमा 1000वटा ब्रोइलर पाल्दाखेरि चाहिँ 85,000 चाहिँ चोखो नाफा चाहिँ बस्छ। त्यहाँ मोर्टालिटी चाहिँ 5% भन्दा बढी हुँदैन, मृत्युदर। जिउँदो ब्रोइलर प्रति केजी 210 रुपैयाँमा बेच्न सके 2000बाट करिब 1,70,000 नाफा हुन्छ। यसमा एकजना कामदारको महिनाको 12,000 को दरले तलब दिने हो भने 24,000 खर्च भयो। तर किसान आफैले काम गरे सो खर्च पनि घट्छ। एक वर्षमा पहाडमा 4 र तराईमा 5 लटसम्म ब्रोइलर पाल्न सकिन्छ। त्यसैले पहाडमा ब्रोइलर कुखुरा पाल्नेले वर्षमा 6,80,000 सम्म कमाउन सक्छ भने तराईमा पाल्नेले करिब 8.5 लाखसम्म नाफा कमाउन सक्छ। 2000 ब्रोइलर पाल्दाखेरि वर्षभरिमा एकजना किसानले अथवा एकजना व्यवसायीले चाहिँ लगभग 8 लाखसम्म चाहिँ मजाले नाफा लिन सक्ने देखिन्छ। जुन दुबई, कतार, मलेसिया, साउदी अरबहरूबाट जुनले कमाउने भन्दा बढी हुन आउँछ। अलि गर्मी ठाउँमा चाहिँ 5 लटसम्म चाहिँ निकाल्न सक्छ वर्षभरिमा भने, अलि जाडो ठाउँमा चाहिँ जुन पुस माघको महिनामा चाहिँ ब्रोइलर राख्दाखेरि धेरै मर्ने हुनाले 1 लट चाहिँ कम गर्नुपर्ने हुन्छ। 4 लट मात्रै हामी उत्पादन गर्न सक्छौँ। यिनीहरूलाई खोरभित्र पालिने भएकाले चिकित्सकले तोके बमोजिम उपचार गरिए भने मर्ने सम्भावना हुँदैन। ब्रोइलर पालन गर्ने किसानले जैविक सुरक्षालाई ज्यादै महत्त्वको साथ लिनुपर्दछ। खोरभित्र मानिस पस्न दिनु हुँदैन। आफू पस्दा पनि सावधानीका उपायहरू अनिवार्य लागू गर्नुपर्दछ। ब्रोइलरलाई 24 घण्टा उज्यालोमा राख्नुपर्दछ। उज्यालोमा ब्रोइलरले दाना खाइरहन्छ र मासु वृद्धि पनि भइरहन्छ। जस्तो ब्रोइलरलाई हामीले चाहिँ 24 घण्टा उज्यालोमा राख्छौँ, किनभने उसले जतिखेर दाना खाइराखोस्, शरीर बढिराखोस् भन्ने हुन्छ कि। अब हामी जस्तो राति हामी खानेकुरा कम खान्छौँ नि, जस्तो बेलुकी 7 बजे खाना खायो भने बेलुकी बिहान 10 बजे खान्छौँ।
10 बजे खाना खाएपछि हामी बेलुकी खाना खानुभन्दा अगाडि 3-4 पल्ट केही न केही चिज खाइरहन्छौँ नि। सबै जनावरमा त्यो कुरा लागु हुन्छ कि जति समय बढी उज्यालोमा बस्छ नि उति धेरै उसले खानेकुरा खान्छ कि धेरै पटक धेरै खानेकुरा खान्छ। ब्रोइलर पाल्ने किसानले बजार भाउमाथि विचार गर्नुपर्दछ। जिउँदो कुखुरा प्रति केजी 210 भन्दा कममा बेच्दा खासै नाफा हुँदैन।